नमस्ते साथीहरू, मेरो च्यानलमा र यस नयाँ भिडियोमा नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई इमेल कसरी पठाउने र सेन्ड गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले अहिलेसम्म इमेल युज गर्नुभएको छैन, इमेल प्रयोग गर्नुभएको छैन र इमेलबाट कुनै पनि मेसेजहरू डकुमेन्टहरू पठाउनु भएको छैन भने तपाईहरुले आज नै सिकिहाल्नुस् कसरी इमेल पठाउने र इमेल कसरी युज गर्ने। तपाईहरुले कुनै पनि समयमा यो इमेल काम लाग्न सक्छ। तपाईहरुले कुनै पनि कम्पनीहरुमा जब अप्लाई गर्दाखेरि त्यो कम्पनीमा डकुमेन्टहरु पठाउनु पर्ने भयो, त्यसपछि लिएर कुनै सिभीहरु पठाउनु पर्ने भयो। त्यस्तो अवस्थामा तपाईहरुले इमेल प्रयोग गर्न र इमेल पठाउन सिक्नुभयो भने एकदमै काम लाग्नेछ। तपाईहरुले इमेल प्रयोग गर्न र युज गर्न सिक्नुभयो भने तपाईहरु नेपालबाट ब्याङ्क अकाउन्ट खोलेर विदेश आउनु भएको छ। त्यस्तो अवस्थामा तपाईहरुको कुनै पनि समयमा ब्याङ्क अकाउन्टहरु, मोबाइल ब्याङ्किङहरु लक हुन सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले ब्याङ्कहरुमा इमेल पठाउनु पर्ने हुन्छ। सबै कम्पनीहरुमा, ब्याङ्कहरुमा मोबाइलबाट कुनै डकुमेन्टहरु पठाउनु पर्ने कुनै सम्भव हुँदैन। त्यस्तो अवस्थामा हामीले इमेल नै युज गर्नुपर्ने हुन्छ। मैले त इमेल आइडी बनाएको छैन। इमेल आइडी कसरी बनाउने, कसरी खोल्ने तपाईको मनमा लाग्न सक्छ। इमेल आइडी कसरी बनाउने मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई आई बटन यानि कि एन्ड स्क्रिन डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। अब इमेल कसरी पठाउने र कसरी युज गर्ने म तपाईहरुलाई A to Z जानकारी दिनेछु। के तपाईहरुले पनि इमेल पठाउन र युज गर्न र प्रयोग गर्न सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। र मेरो च्यानलमा पहिलोचोटि र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक लाइक, एक सब्स्क्राइब गरिदिनु होला। यसरी तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले ल्याउँदा, मैले अपलोड गरेर तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। इमेल पठाउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा जीमेल होला। जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा मलाई इमेल पठाएको थियो त्यो देखाउन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ। मैले ओपन गरेँ। ओपन गरिसकेपछि मलाई यो इमेल आएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ। अब यस्तै इमेल कसरी पठाउने म त्यो जानकारी दिन गइरहेको छु। जस्ट सिम्पली ब्याक आए। ब्याक आइसकेपछि त्यसको लागि सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा तपाईले पनि खोल्नु भएको छ होला। यस्तो खालको पेज खुलेको होला। सबभन्दा तलपट्टि राइट साइडमा रहेको छ कम्पोज भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नु होला। कम्पोजमा टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ फर्म भनेर लेखेको छ। यसमा यो फर्म भनेको हाम्रो इमेल हो। त्यसपछि हामीले कसलाई पठाउने त यहाँनिर देख्न सक्नुहुन्छ टु भनेर लेखेको छ। यसमा तपाईहरुले कसलाई पठाउनुहुन्छ त्यो व्यक्तिको, त्यो कम्पनीको यहाँनिर इमेल टाइप गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मैले जुन व्यक्तिलाई इमेल पठाउनु पर्ने हो त्यो व्यक्तिको मैले इमेल टाइप गरिसकेँ। टाइप गरिसकेपछि जस्ट सिम्पली एकचोटि टच गरेँ। टच गरिसकेपछि अब हामीले सेकेन्ड स्टेप चुज गर्नुपर्ने हुन्छ, यानि कि फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट सिम्पली सब्जेक्टमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि हामीले केसको लागि इमेल पठाउँदैछौँ त त्यो लेख्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले अप्लाई फर जब भनेर मैले टाइप गरिसकेँ। तपाईले पनि केसको लागि तपाईहरुले अप्लाई गर्न चाहनुहुन्छ त्यो लेख्नु होला। लेखिसकेपछि टाइप गरिसकेपछि अब हामीले थर्ड स्टेप यानि कि लास्टमा कम्पोज इमेल भनेर लेखेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अब तपाईहरुले लेख्नु होला तपाईले कम्पनीको लागि के लेख्न चाहनुहुन्छ। सबभन्दा पहिले म तपाईलाई देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ म लेख्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मैले यस्तो खालको लेटर टाइप गरिसकेको छु। तपाईले पनि कस्तो खालको जब अप्लाई गर्न चाहनुहुन्छ त्यस्तै खालको लेटरहरु टाइप गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले आई युज टु अप्लाई फर द पोस्ट अफ अकाउन्टेन्ट इन द रेस्पोन्स टु योर एडभर्टाइजमेन्ट पब्लिश इन द गोरखापत्र अन द 01/02/2024 अनि यस्तै खालको तपाईहरुले पनि लेटरहरु लेख्न सक्नुहुन्छ। यो त भयो अब हामीले जब अप्लाई गर्दाखेरि कस्तो खालको लेटर लेख्नुपर्छ भन्ने कुरो। अब अर्को स्टेप के छ भने अब फाइलहरु त्यसपछि सिभीहरु डकुमेन्टहरु कसरी पठाउने त त्यसको लागि सबभन्दा माथिपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अट्याच फाइल भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नु होला।
टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा। यहाँनिर देख्न सक्नुहुन्छ इमेज, अडियो, भिडियो अनि त्यसपछि तपाईँको मोबाइलको होम स्क्रिनमा पनि यस्तै खालको पेज खुलेको होला। त्यसपछि लिएर थोरै यहाँनिर स्लाइस गर्नुहोला लेफ्टपट्टि यहाँनिर देख्न सक्नुहुन्छ डकुमेन्ट भनेर लेखेको छ। तपाईँले पनि सिभीहरू डकुमेन्टहरू सेभ गरेर राख्नु भएको छ होला। जस्ट सिम्पल त्यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो सिभी, मैले सिभी पठाउँदैछु। जस्ट सिम्पल यसमा एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले सिभी पनि यहाँनिर मैले अट्याच गरिसकेको छु। तपाईँहरूले पनि यसरी नै तपाईँले आफ्नो डकुमेन्टहरू, आफ्नो फाइलहरू, सिभीहरू तपाईँले यसरी नै चुज गर्नुहोला। अब हामीले यसलाई पठाउनको लागि सबभन्दा माथिपट्टि देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब हामीले यसरी सजिलैसँग इमेल पठाउन सक्यौँ। हामीले कुनै पनि कम्पनीहरूमा सजिलैसँग जबहरू अप्लाई गर्न सक्छौँ र हामीले सजिलैसँग कुनै पनि डकुमेन्टहरू पठाउन सक्छौँ। तपाईँहरूलाई यहाँनिर के कुरा क्लियर गर्न चाहन्छु भने तपाईँले ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले गुगल अकाउन्ट खोलिसकेपछि जिमेलमा पनि युज गर्नुहुन्छ, इमेलमा पनि युज गर्न सक्नुहुन्छ। तर हामीले प्रयोग गर्नु भनेको जिमेल हो। यसबाट हामीले सजिलैसँग इमेल पनि पठाउन सक्छौँ, इमेलहरू पनि हामीले सजिलैसँग रिसिभ गर्न सक्छौँ। यो त तपाईँहरूलाई क्लियर भइसक्यो होला। अर्को कुरा के छ भने जुन इमेल पठाएको थियो त्यो कहाँनिर जान्छ त यहाँनिर देख्न सक्नुहुन्छ। यसमा लेफ्ट साइडमा रहेको माथि 3 डट लाइन यानि कि 3 डट ढर्कामा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले पठाएको इमेल सेन्ड भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले पठाएको इमेल यही नै हो। यसरी तपाईँले चेक गर्नुहोला। एकचोटि टच गरेँ, टच गरिसकेपछि फेरि पनि यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलैसँग पठाउन र युज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि डकुमेन्टहरू कसरी पठाउने, इमेल कसरी युज गर्ने र जिमेल कसरी युज गर्ने र कुनै पनि डकुमेन्टहरू कम्पनीमा कसरी सेन्ड गर्ने, सिभीहरू कसरी पठाउने तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो? भिडियो मन परे 1 लाइक 1 सब्सक्राइब गर्न नभुल्नुहोला। भन्दै थ्याङ्क्स फर वाचिङ।